हेलो नमस्ते किचन रेमेडी फुडीमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी चिकन बिरयानी बनाउने छौँ। आज शनिबार छ, हामी सबैजना घरमै भएकोले गर्दाखेरि आज बिरयानी बनाएर खाने हामी प्लानमा छौँ। अब हाम्रो किचनमा अगाडि के हरकत हुन्छ कृपया ध्यान दिएर हेर्नु होला। लेट्स गो। हामी सपिङ गरेर घर आइसक्यौँ। अब यसलाई चाहिँ काटछाट गर्ने काम हुन्छ अनि लाई राम्रोसँग हामी यो छाला निकालेर यसलाई काट्ने छौँ। यसरी छाला निकालिसकेपछि अब हामी यसलाई राम्रोसँग चपिङ गर्नेछौँ ठिक्कको पिसमा है त। धेरै सानो पनि हुनु हुँदैन, धेरै ठुलो पनि पाक्न गाह्रो हुन्छ। यसरी काटिसके पछाडि हामीलाई राम्रोसँग धोएर सफा गर्नेछौँ। छोरी यता सघाउँदैछिन् लसुनहरूको निम्ति अनि छोरीले यता फेरि अन्डा पनि उसिनी राखिसकिन्। अनि अब हामी यसलाई आवश्यक पर्ने प्याजहरू काट्नेछौँ। प्याज चाहिँ हामी डाइरेक्टली हाल्दैनौँ है, यसलाई पहिले हामी फ्राई प्यानमा तार्नेछौँ। प्याजलाई राम्रोसँग फ्राई हुन्छ, यसलाई चाहिँ हामी तार्नेछौँ। यहाँहरू सर्दा मेरो रेडी भइसकेको छ। हामी प्याजलाई यसरी एकछिन 5 मिनट जति हामी तारिनलाई छोडिदिन्छौँ। हामी चिकनलाई फ्राई गर्नेछौँ। अनि हल्का तेल हालेर हामी चिकनलाई चाहिँ फ्राई गर्नेछौँ र साथसाथै यता खानाको पनि तयारी हुनेछ। चामल हालेर हामी खाना पनि बसाल्नेछौँ। हामीले हाम्रो परिवारलाई पुग्ने चामल हाल्यौँ। तपाईँहरूको पनि आवश्यकता अनुसार हाल्न सक्नुहुन्छ। लगभग 1 केजी चिकनमा 1 केजी चामलसम्म पकाउन सकिन्छ। अनि यसमा कम तेल राखेर हामी यसलाई फ्राई गर्नेछौँ। यसरी एकछिन खुल्लामा हामी यसलाई छोडिदिनेछौँ। खुल्लामा राख्नुपर्छ यो गन्धहरू मेट्नको लागि। अनि यसमा हल्का नुन पनि हालेर हामी छोडिदिन्छौँ। नुनले यसको भित्रको पानीहरू निकाल्छ अनि त्यो पानी सुक्छ र यसको टेस्टहरू चाहिँ राम्रो आउँछ। आज हामीलाई चाहिएको घिउ थियो र घिउ एकदमै रहेन रहेछ। अब चम्ची कोट्याएर कति निस्किन्छ हामी त्यसलाई गर्नेछौँ। हामीले अघि चामलहरू धोएका थियौँ, त्यसमा हामी यो केही स्टार मसलाहरू राख्नेछौँ। यसले राम्रो फ्रेग्रेन्स र टेस्ट दिन्छ है त खानालाई। अनि अरू केही हामी सुकमेलहरू 1-2वटा ल्वाङहरू पनि यसमा एडअप गर्न सक्छौँ। अनि अलैँची छ भने अझ अलैँची पनि बेस्ट हुन्छ है त। यसरी राखिसकेपछि यसमा यता सब्जी डढिसक्यो, पनि तयार भइसक्यो प्याज पनि। अनि अब केही ग्रिनिङको कामहरू पनि छ, साथै हाम्रो एकैचोटि धेरैवटा काम भइरहेको छ।
यो अलिक बढी डढ्यो है यो यताउता धेरै भएकोले अनि घिउ हाम्रो जम्मै यति घिउ निस्क्यो यो घिउलाई पनि हामीसँगै चामलमा एडप्ट गरिदिनेछौँ ल र हामी यसलाई चाहिँ बसाइदिनेछौँ त ग्राइन्डिङको कामहरू पनि सुरु सकिसक्यो र अन्डा पनि तयार भइसक्यो लगभग जब त काम सकिसकेको अवस्था छ यो अघिको त्यो चामललाई एकछिन भिजाएर छोडिदिएको थियौँ हामीले त्यो नरम हुन्छ खाना त्यसो गरी हामी लगभग 2 चम्ची जति गार्लिक पेस्ट अनि चिकन मसला थोरै त्यो हालेर हामी यसलाई एकछिन हामी राख्नेछौँ र खास गरी अब हाम्रो स्पेसल मसला आउँदैछ है यो स्पेसल मसला चाहिँ हामी आफैले तयार गरेका मसला हो अनि हामी यो पनि थोरै एड गर्नेछौँ यसको टेस्टको लागि र अरू यो बिरयानीको ओरिजिनल टेस्ट निकाल्नको लागि यो मसला एकदम हेल्पफुल हुन्छ यसको रेसिपीको बारेमा पछि तपाईलाई जानकारी गराउनेछु अनि मसला हालिसकेपछि अब चाहिँ हामी यसलाई छोपेर पकाउन थाल्छौँ र हामी केही छिन यसलाई छोपेर राखिदिन्छौँ यता लगभग खाना पाक्न थालिसक्यो र हामीलाई चाहियो केही टमाटरहरू अनि टमाटरहरूलाई हामी एउटालाई 8 पिस गरेर हामी काट्नेछौँ यसो गर्दाखेरि अलिक छिटो पाक्छ यो टमाटरहरू हाम्रो यस्तो भइसकेको छ मासु अलिकति अब कफी मुड आयो यो काम गर्दै गर्दा स्ट्रेस भयो अनि कफी पिउन गइरहेको छु अब हामी यसमा टमाटर हाल्नेछौँ अनि टमाटर पछाडि हामीलाई केही अलिकति दहीको आवश्यकता पर्छ यसलाई करीलाई चाहिँ थोरै बाक्लो बनाउनको लागि ग्रेभी टाइपको बनाउनको लागि सो हामीले थोरै दही हाल्यौँ लगभग 1 किलो मासु थियो हामीले 100 ग्राम जति दही हालेको छौँ जल्दी से फोकस गरो यसले टेस्ट पनि राम्रो ल्याउँछ हैन ओके हेलो बेबी यता छोरीले सघाउँदैछिन् यिनले चाहिँ काम बढाउँदैछिन् यता श्रीमती धनिया काट्दैछिन् अनि आज शनिबार हाम्रो फ्यामिली किचन एकदमै रमाइलो भएको छ भइरहेको छ त चमेली पनि छ खेलेर बसिरहेको छ है गाइस यो चाहिँ राइता हो है ओके ल यस्तो भइसक्यो अब त राइताको तयारी हुँदैछ अनि हामीलाई यो चाहिँ दम दिनको लागि अर्को भाँडा आवश्यक पर्छ हामीले तयार भइसकेको छ भाँडा यो चाहिँ अलिक बाक्लो भाँडा छ त्यो भएर हामी यसमा दम दिनेछौँ डढ्दैन यो पिद बाक्लो भएको भाँडा भयो भने एकदमै राम्रो हुन्छ अनि राइताको लागि प्याज कटिङ हुँदैछ यता अन्डा तयार भइसक्यो लगभग मासु पनि हाम्रो रेडी भइसकेको अवस्था छ अब मलाई चाहियो के भने स्टिल फोइल र मलाई टिस्यु चाहियो राइता ल रेडी भयो त एकदमै टेस्टी भयो जस्तो लागेको छ हैन त यसमा चाहिँ के मिस्यो भने दही प्याज धनिया अनि चाहिँ बिरेनुन यता चमेली र छोरोको मस्ती छ है साइकलमा र खाना पनि लगभग रेडी भयो अब खाना यस्तो भएको छ अनि अब हामी यसलाई दम दिनलाई चाहिँ हामी भाँडामा छुट्याउनेछौँ यसलाई मिलाएर हामी राख्नेछौँ खासै धेरै छैन त्यो भएर हामीले त्यति खासै टाइम पनि लाग्दैन
यसरी हामी त मिलाएर राख्नेछौँ। माथिबाट फेरि चिकनहरू र ग्रेभीहरूलाई राखेर त्यसमाथि हामी फेरि अलिकति अझै खाना थपेर गर्नेछौँ। अनि यसमा चाहिँ हामीसँग अन्डाहरू छन्, यो अन्डाहरूलाई पनि हामी हालिदिनेछौँ र अलिकति हामीलाई कागती चाहिन्छ यसलाई थोरै। कागतीले चाहिँ छिट्टो यसको त्यो फ्रेग्रेन्सहरूलाई छिट्टो डिस्ट्रिब्युट गर्ने काम गर्छ होइन। लिक्विड अझै लिक्विडिटी बढिदिन्छ। अनि अब रको अलिकति खानामा यसमाथि हालेर हामी के गर्नेछौँ भने अलिकति ग्रेभीलाई पनि माथिबाट हालिदिनेछौँ र एउटा कागतीलाई हामी टक्क माथि राख्नेछौँ। यो कागती बिस्तारै अहिले आफै तात्न थालेपछि त्यसको रस बिस्तारै तल जान्छ। अनि अहिलेको प्याज र चाहिँ सबै हामी माथि राखिदिनेछौँ। अनि हामी यो स्टिल फोइलले यसलाई राम्रोसँग हावाहरू बाहिर नजाने गरी हामी ऱ्याप गर्नेछौँ दुई साइडबाट। हाम्रो बिरयानी रेडी भइसकेको छ। अब हामी खानलाई तयार भइसकेका छौँ। सबैजना डाइनिङमा ऱ्याप अफ गर्नेछौँ हामी। अनि ऱ्याप अफ गरेर चाहिँ हामी एकचोटि यसलाई मजाले चलाउनेछौँ। चलाउनु पर्छ किन पनि भने यसमा अघि त्यो हामीले प्याजहरू सबै मासतिर राखेका छौँ। अनि यसलाई चाहिँ तल सबैतिर मिक्सअप हुनुपर्छ र यसलाई राम्रोसँग चलाइसके पछाडि यसलाई सर्भ गर्नेछौँ। अनि सर्भ गरे पछाडि हामी सबैजना परिवार मिलेर रमाउँदै हामी अब खानेछौँ। तपाईँहरू पनि यसरी आफ्नो सटरडे इन्जोय गर्न सक्नुहुन्छ। धन्यवाद।